आदरणीय दर्शकवृन्द नमस्कार, रातोपाटी अनलाइन टिममा यहाँहरुलाई स्वागत छ। यतिखेर हामी इलामको फिक्कलमा छौँ र हामी निर्वाचनकै सिलसिलामा विभिन्न उम्मेदवारहरूसँग संवाद गरिरहेका छौँ। यस क्रममा अहिले हामी इलामको फिक्कलमा छौँ र इलाम क्षेत्र नम्बर एकबाट नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा इलाम क्षेत्र नम्बर एकका प्रतिसभातर्फका प्रत्यक्ष उम्मेदवार झलनाथ खनाल हामीसँग हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धन्यवाद। निर्वाचनको मिति घोषणा भएपछि जिल्लै छोडेको अवस्था, क्षेत्रै छोडेको अवस्था पनि देखिएन, किन अलि कमजोर भएर कि के हो? म यो बिचमा त लामो समयसम्म बिमारी भएँ। त्यो बिमारी भएको कारणले मैले आफ्नो क्षेत्रका जनतासँग, कार्यकर्ताहरूसँग, यहाँको पार्टीहरूसँग राम्ररी कुराकानी गर्न पाएकै थिइनँ। यो पहिला बिमारी, त्यसपछि फेरि अस्ति चाहिँ यो निर्वाचन घोषणा भइसकेपछि डेङ्गुले छ। अनि डेङ्गुले गर्दाखेरि अब यो आचार संहिता जबसम्म सिद्धिएन त्यस बेला चाहिँ म उठ्नै सकिनँ। अनि त्यो कारणले त्यसपछि चाहिँ म निर्वाचन क्षेत्रमा आएको छु, घुम्दैछु। कसरी अगाडि बढिरहेको छ चुनाव प्रचार चाहिँ, रेस्पोन्स कस्तो छ? अहिले अब म पाँचैवटा पालिकाहरूमा घुमेर आइसकेँ। करिब करिब अब यहाँ 39 वार्ड छन्, त्यसमा पनि म करिब करिब अब पुगेर आइसकेँ। आम जनतामा एक खालको उत्साह पनि छ र एक खालको एउटा असन्तोष पनि छ। हिजोको निर्वाचनबाट जुन ढङ्गले 2/3 बहुमत वामपन्थीहरूको भयो र खड्गे प्रसाद शर्मा ओली प्रधानमन्त्री भन्नुभयो, त्यसपछि देशमा एउटा ठुलो विकास र निर्माणको लहर होला भन्ने खालको जो अपेक्षा जनतामा थियो नि, त्यो अपेक्षाले गर्दा एक खालको खिन्नता, ईख, रिस, आक्रोश यो पनि देखिन्छ जनतामा। अर्कोतर्फ चाहिँ अब जसरी यो गठबन्धन बन्यो र यो गठबन्धन बनेर जसरी संविधानलाई बचाउने, संसदलाई बचाउने, लोकतन्त्रलाई बचाउने, गणतन्त्रलाई बचाउने जस्ता कामहरूमा यो गठबन्धन अगाडि बढ्यो, यसले चाहिँ जनतामा एउटा उत्साह, एउटा उमङ्ग, एउटा आशा, एउटा अपेक्षा जगाएको अवस्था मैले पाएको छु। अब तपाईँ गठबन्धनतर्फको उम्मेदवार पनि हो, गठबन्धन दलहरू बिचको यहाँको सम्बन्ध कतिको सुमधुर छ, कतै सुनिन्छ अलिक सुमधुर छैन भन्ने खालको? यहाँको गठबन्धनका हामी मुख्यतः 3 दल हौँ। त्यसमा हामीले जसपालाई पनि जोड्न सक्छौँ, जसपाका लोकल साथीहरू हाम्रो पक्षमा नै हुनुहुन्छ, र एमालेका पनि कार्यकर्ताहरूको पङ्क्ति हामीसँगै छ, मसँगै छन् र उहाँहरूको धेरै ठुलो सङ्ख्याले मलाई सहयोग गर्छौँ, मद्दत गर्छौँ भनिरहेका छन्। तर अब जहाँसम्म गठबन्धन भनिरहँदा यहाँ चाहिँ 3 दल नै भन्नुपर्छ। 3 दलको बिचमा अब हिजो प्रतिस्पर्धा गरेको हुनाले कतिपय तिता मिठा कुराहरू हिजोका अवस्थामा थिए, तर हामीले सबै पालिकाहरूमा गएर संयुक्त कार्यकर्ता भेलाहरू गऱ्यौँ, अन्तर्क्रियाहरू गऱ्यौँ, एक आपसका झनै लागेका कुराहरू सबै भन्नुहोस् भनेर हामीले राख्यौँ। ती सबै कुराहरू उहाँले राख्नुभयो। त्यस सन्दर्भमा स्पष्टीकरणका कुराहरू पनि हामीले गऱ्यौँ। त्यसले त्यसपछि चाहिँ हाम्रो बिचमा एउटा आत्मीयता बढिरहेको र चाहिँ घनिष्ठता बढिरहेको र वार्मअप भइरहेको अवस्था अहिले विद्यमान छ र हामी अहिले चाहिँ एकताबद्ध भएर अगाडि बढेका छौँ। अब धेरै शङ्का गर्ने ठाउँ छैन। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसीएसीको बचत खाता, यो हो सर्वश्रेष्ठ, यो हो सर्वश्रेष्ठ। अब 25 वर्ष लगभग त यहाँले प्रतिनिधित्व नै गर्नुभयो संसद यहाँबाट, अब 7 पटक लड्दै हुनुहुन्छ। अब यसो यहाँ आउँदाखेरि यो मेची राजमार्ग हेर्ने, अघि पनि तपाईँले भाषणमा भन्नुभयो चिया बगानका मजदुरहरूको समस्या, चियाको निर्यातको समस्या, यी त जिउका त्यो रहेछन्, किन समाधान भएन अहिलेसम्म भन्ने गुनासो। अब यो बिचमा जस्तो 46 साल सम्बन्ध हामीले विकासको धेरै अपेक्षा नै राख्ने ठाउँ थिएन, व्यवस्था नै निरङ्कुश व्यवस्थाहरू थिए। 46 सालको परिवर्तन पछि पनि हामीले 10 वर्ष जनयुद्ध भोग्नु पऱ्यो, त्यसले गर्दाखेरि त्यो बिचमा धेरै विकास हुन सकेनन्। र यो 62-63 जो परिवर्तन हो, त्यो परिवर्तनपछि हामीले 10 वर्ष त अहिले संविधान निर्माण गर्ने काममा नै लगानी गर्नु पऱ्यो, शान्ति स्थापना गर्ने काममा लगानी गर्नु पऱ्यो, र यो संविधान घोषणा भइसकेपछि चाहिँ विकास निर्माणको कुरो धेरै हुन्छ भन्ने अपेक्षा थियो र त्यो ढङ्गको योजना पनि अगाडि सारिएको थियो। तर त्यस बेलाको सरकारले कोअपरेट गरेन, जसले गर्दा कयौँ ठुला योजनाहरू यो 5 वर्षभित्रमा चाहिँ हामीले अलि उथलपुथलै गर्थ्यौँ। तथापि म निर्वाचन को पहिलो 48 सालको निर्वाचनबाट प्रतिनिधि भएदेखि यतातिर विकास निर्माणका धेरै कामहरू भएका छन्। मैले एउटा अपिल प्रकाशित गरेको छु, त्यो अपिलमा मैले गरेका कामहरूको संक्षिप्त श्रृङ्खला पनि त्यसमा राखेको छु र आगामी दिनमा म के गर्छु त्यो कार्यको बारेमा पनि मैले
श्रृङ्खलाबद्ध कुराहरू राखेको छु। जस्तो यही मेची राग्रम निर्माण गरेकै कुरा भन्नुहोस् अथवा प्रत्येक पालिका र प्रत्येक वार्डसम्म अब त गाउँसम्म पनि बाटाघाटाहरू हामीले पुर्याएका छौँ। यद्यपि ती बाटाघाटाहरू माने अलवेदर छैनन् है, अलवेदर नभएको हुनाले बर्खा अलि ठुलो पानी आइदियो भने चाहिँ ती बाटा बिगारिहाल्छ, फेरि बनाउनुपर्छ। र हामीले अहिले कतिपय बाटाहरू चाहिँ पिच गऱ्यौँ, मुख्य मुख्य बाटाहरू र अरू बाटाहरू अलवेदर गरिरहेका छौँ, केही बाटाहरू अलवेदर भइ पनि सकेका छन् र अरू कतिपय बाटाहरूलाई चाहिँ त्यो अलवेदर गर्न बाँकी छ र कतिपय ठाउँमा पुल हाल्नुपर्नेछ। म प्रधानमन्त्री भएदेखि इलाममा मैले 35-वटाभन्दा बढी पुलहरू हालेँ, पक्की पुलहरू है, जबरजस्त लडाइँ लड्दै लड्दै मैले हालेको हो त्यो। अब अझै केही पुलहरू बाँकी छन्, जस्तो अघि यहाँ सिद्धि खोलाको पुलको कुरा आयो, अर्को ठाउँमा पनि सिद्धि खोलाकै पुलको कुरा आयो। सिद्धि खोलामै दुईवटा पुल अब नबनाइ भएको छैन, त्यो एउटा चाहिँ पारि नै सकियो, अब अर्कोलाई चाहिँ प्रस्ताव पठाउनुहोस् भनेको छु मैले। त्यस्तै अन्यत्र पनि यो चाहिँ पूर्वाधारको निर्माणको कुरा भयो। त्यस्तै विद्युतीकरणको कुरामा अब इलाम जिल्लामा 70%भन्दा बढी त विद्युतीकरण भइसक्यो यो बिचको कालखण्डमा। म पहिलो प्रतिनिधि हुँदाखेरि म त्यो त्यो अन्तमा गएँ, घोडा चढेर गएको थिएँ त्यति बेला, अब हिँड्नलाई अलिक गाह्रो गाह्रो भएर घोडा चढेर गयो। त्यहाँबाट पूर्वतिर हेऱ्यो, झिलिमिली छ हेर्नुहोस् इन्डियातर्फ, यता आफ्नो देश हेऱ्यो अन्धकार छ, बडा चाहिँ विरह चल्दो त्यस्तो अवस्था थियो आफ्नै जिल्ला। अनि अब त्यहाँ अन्तुबाट यतातिर हेर्दा सबै अन्धकार त थियो, तर अब अहिले चाहिँ त्यही अन्तुमा उभिएर हेर्दाखेरि उताभन्दा यतातिर चाहिँ बढी चम्किलो हो कि भने जस्तो देखिन थालेको छ। त्यसो हुनाले यी कुराहरूले यहाँ कसरी विकास हुँदैछ भन्ने देखिन्छ। अर्को हाम्रा यो 5 पालिकाहरूमा हामी कम्तीमा नै 30 करोडभन्दा माथिका खानेपानी योजनाहरू लागू भएका छन्। अहिले पनि कतिपय योजनाहरू निर्माणाधीन छन् र खानेपानी सबैलाई पाइपबाट प्राप्त हुने खानेपानीको बन्दोबस्त गर्ने सिलसिलामा हामी त्यो अगाडि बढिरहेका छौँ। के कुराहरूमा बाँकी छन् अझै सानामा चाहिँ के अलिक सुक्खा क्षेत्रहरू पनि छन्, त्यस्ता ठाउँमा कसरी पानी ल्याउने भन्ने पनि समस्या छ। यो हरकटेमा धेरै पटक त्यो समस्या आयो है, अब अहिले चाहिँ अलिकति त्यहाँ हल भएको छ। त्यस्ता अरू पनि एरियाहरू आएछन् अहिले म घुम्दै आउँदाखेरि थाहा पाएँ मैले, ती बारेमा प्रस्ताव ल्याउनु भनेको छु। त्यसबाहेक अब सञ्चारको क्षेत्रमा यहाँ त पहिला त केही पनि थिएन, टेलिफोन पनि थिएन, अनि त्यो ल्यान्डलाइन टेलिफोन पहिला मैले ल्याएँ, त्यसपछि त अब विश्वमै नयाँ प्रविधि आइ नै हाल्यो त्यो मोबाइलको प्रविधि, त्यो प्रविधिले अहिले सबैतिर आएको छ। तर हामीले अझै यहाँ टावरहरू पूर्ण रूपले राख्न चाहिँ बाँकी रहेछ। यसबाट म आफै घुम्दाखेरि त्यो कुरा मैले थाहा पाएँ, अझै केही बिटिएसहरू राखिसकेपछि इलाम जिल्लामा चाहिँ सबै ठाउँहरूमा टेलिफोन राम्रो ढङ्गले सुन्न सकिने स्थिति अब बन्छ। र अब विद्युतीकरणको अब हामीले चाहिँ अहिले करिब करिब यो बाँकी रहेकोलाई कसरी गर्ने भन्ने सन्दर्भमा विद्युत प्राधिकरणसँग बसेर छलफल गरेपछि निकालेको निष्कर्ष अनुरूप अहिले हामीले 65 करोडको थप योजना अहिले यहाँ लागू गरेका छौँ। त्यो आइसक्यो र त्यो लागू भइसक्यो। 16 महिनाभित्रमा सम्पूर्ण प्रत्येक परिवारमा बिजुली पुग्नुपर्छ भन्ने प्रतिबद्धताका साथमा त्यो अगाडि जाँदैछ। यस्तै अब पर्यटनको विकासमा भन्नुहोस् अन्तु, यही तपाईँले कन्याम डाँडा त हेरि नै राख्नुभयो, यो कन्याम डाँडा त्यो खालि चिया बगान चाहिँ बनेको थियो त्यति बेला म हुँदाखेरि, तर अरू केही पनि थिएन, यो बाटोघाटो आदि बर्बाद थियो। त्यो बाटोघाटो बन्ने मात्रै होइन, अहिले कन्याम चाहिँ हेर्न लायकको ठाउँ बनेको छ र प्रत्येक दिन मान्छेहरू ठुलै सङ्ख्यामा यहाँ आउँछन्। शनिबार त यहाँ खुट्टा राख्ने ठाउँ हुँदैन। त्यस्तै अब अन्तु डाँडामा पनि पर्यटनको हिसाबले राम्रो ढङ्गले विकास हुन थालेको छ। अब यता माइपोखरीतर्फ अनि सन्दकपुरतर्फ पनि त्यो विकास हुँदैछ यसरी पर्यटकीय हिसाबले। अनि उता 2 नम्बर क्षेत्रमा पनि सिद्धे थुम्का छ, त्यहाँ गजुरमुखी छ, होइन मेङमालिङमा डाँडा छ, यी डाँडाहरूको सन्दर्भमा पनि विकासका प्रक्रियाहरू अगाडि बढेका छन्। तपाईँको विजय तपाईँ विजयको कति सन्निकट हुनुहुन्छ, प्रतिपक्षी अब प्रतिस्पर्धी चाहिँ तपाईँकै कार्यकर्ता जस्तो पनि देखिनुहुन्छ अहिलेको तपाईँको प्रतिस्पर्धीलाई कुन रूपमा हेर्नु भएको छ र तपाईँ विजयको सन्निकट कति हुनुहुन्छ? अहिले निर्वाचन आयोगमा दर्ता भएका 11 उम्मेदवारहरू छन् यो 1 नम्बर क्षेत्रमा। त्यो 11 उम्मेदवारमध्ये 10 उम्मेदवारहरू जुन छन् उहाँहरू एउटा लोकतन्त्रको अभ्यासमा हुनुहुन्छ भन्ने म देखिरहेको छु। अब कसैले 200 मत ल्याउनु होला, कसैले 400 मत ल्याउनु होला, कसैले 1000 मत ल्याउनु होला, कहिले केही 1000 पनि ल्याउनु होला है, तर उहाँहरू एउटा अभ्यासमा हुनुहुन्छ। मैले आफ्नो प्रतिद्वन्द्वी चाहिँ मैले कसैलाई पनि देख्दिनँ। अलिकति बढी मत ल्याउन सक्ने सम्भावना भनेको एमालेको उम्मेदवारले हुनसक्छ, तर ती मेरा आफ्ना चेला हुन्, मैले नै शिक्षा दीक्षा दिएको हो, उनले यो प्रतिस्पर्धामा आउनु जरुरी थिएन, तैपनि एक्सर्साइज गरिरहेका छन्, व्यायाम गर्न पाइन्छ, यो मौलिक हकको कुरा हो, हामीले बनाएको संविधानले दिएको हकको कुरा हो,
त्यस कारणले प्रति के यो उम्मेदवार जतिजना भए पनि प्रतिद्वन्दी चाहिँ मैले अहिले इलामको एक नम्बर क्षेत्रमा देख्दिन। भनेको मतलब निर्वाचन आयोगले विजयको प्रमाणपत्र दिनै सक्छ जस्तो कुरा भयो। अब त्यसको लागि अलिकति समय छ, अब एक हप्ता त हामीले प्रचारमा नै लगाउनु पर्नेछ। अब 4 गते जनताले मतदान गर्नुहुन्छ, त्यसपछि 4 दिनभित्रमा मलाई लाग्छ रिजल्ट हुन्छ र मङ्सिरको पहिलो हप्ताभित्र मैले चाहिँ सम्भवतः सर्टिफिकेट लिन्छु। अब यो एउटा नो नट अगेन भन्ने अभियान तपाईँले सुन्नुभएकै होला, त्यो तपाईँहरूप्रति पूर्व प्रधानमन्त्रीहरूप्रति बढी लक्षित जस्तो देखिन्छ, त्यसमा तपाईँको प्रतिक्रिया के छ? अब तपाईँले अझै पनि यो अन्तिम पटक हो मेरो भनिसक्नु भएको छैन, फेरि पनि लड्नुहुन्छ कि के छ? मैले भने धेरै पटक भने म यो अन्तिम पटक लड्दैछु भनेर, म तपाईँको यो लोकप्रिय माध्यमबाट पनि एकचोटि फेरि भन्छु, मेरो यो अन्तिम पटक हो। अब त्यसपछि म फेरि लड्दिनँ, उस्तै के परिस्थिति परेर अर्कै परिस्थिति आयो बेगल कुरा हो। जस्तो अहिले पनि म लड्ने पक्षमा थिइनँ, तर अहिले के भयो भन्दाखेरि देश सङ्कटमा पर्यो, आफ्नै पार्टीको नेताले संविधान समाप्त गर्न खोजे, गणतन्त्र समाप्त गर्न खोजे, लोकतन्त्र समाप्त गर्न खोजे र देशलाई एउटा चाहिँ अन्धकारतर्फ धकेल्न खोजे, अनिश्चयतातर्फ धकेल्न खोजे। त्यसले गर्दा हामीले यो गठबन्धन बनाएर अगाडि बढ्नुपर्ने परिस्थितिमा गठबन्धनले तैँले लड भने हुनाले मैले लड्न आएको हो, है यो अन्तिम पटक हो। अब म चाहिँ नयाँ युवा पुस्तालाई अगाडि बढाउनु पर्छ भन्ने पक्षमा छु। म नेकपा एमालेको अध्यक्ष रहँदा मैले 9 महाधिवेशनमा नै अब हामी जो 70 वर्ष पुग्छौँ, 70 वर्ष पुग्ने नेताहरूले एडभाइजरी भूमिका खेलौँ र एक्जिक्युटिभ काम गर्ने चाहिँ हामी युवा पङ्क्तिलाई सक्षम युवाहरूलाई अगाडि ल्याउँ भन्ने प्रस्ताव मेरो त्यति बेलै थियो। र अहिले पनि म के भन्छु भने देशका समग्र युवाहरूलाई, यही इलामको क्षेत्र नम्बर 1 का युवाहरूलाई पनि र देशभरिका युवाहरूलाई म के भन्छु भने तपाईँहरू मेरो यस्तो उमेर छ, म यङ छु, मैले यो पद पाउनुपर्छ भनेर कहिले पनि नभन्नुहोस्। तपाईँहरूले योग्यता देखाउनुहोस्, क्षमता देखाउनुहोस्, विचारवान युवाहरू हुनुहोस्। यदि विचारवान युवा र योग्यता र क्षमता प्रदर्शन गरेर आउनुभयो भने तपाईँहरूलाई जुनसुकै बेला पनि हस्तान्तरण जुनसुकै नेताले पनि गर्नुपर्छ। त्यस कारणले विचारवान नेताहरूको पङ्क्ति यो देशको आवश्यकता हो। विचारवान नेताहरू आयो भने नयाँ नेतृत्व निर्माण हुन्छ, देश अग्रगतितर्फ अगाडि बढ्छ, यो देशको राष्ट्रियता पनि जोगिन्छ, अग्रगतितर्फ पनि अगाडि बढ्छ र क्रमशः हामी समाजवादतर्फ जान्छौँ। तपाईँ राष्ट्रिय नेता पनि हुनुहुन्छ, लोक यो सत्ता गठबन्धनको परिणाम कस्तो जस्तो अब निर्वाचनपछि? अब अहिले मैले मेचीदेखि महाकालीसम्मका साथीहरूसँग सम्बन्ध सम्पर्क गरिरहँदाखेरि मैले के सूचना पाइरहेको छु भने, जस्तो अब हाम्रो पार्टीले 19 उम्मेदवारहरू उठाएको छ, त्यसमध्ये 15 जनाको धेरै राम्रो स्थिति छ है। यही रेसियोमा हेऱ्यो भने गठबन्धनले सजिलै ढङ्गले जित्न सक्ने म देख्छु। बहुमत आउँछ, त्यो बहुमत आएपछि गठबन्धनको सरकार बन्छ। प्रधानमन्त्री को हुन्छ? प्रधानमन्त्रीको बारेमा अहिले हामीले भन्न मिल्दैन, भन्नु पनि हुँदैन। त्यति बेला यो गठबन्धन भएको हुनाले गठबन्धनमा के सहमति हुन्छ, कहिलेकाहीँ के हुन्छ भने पहिलो पार्टीले नगरेर दोस्रो पार्टीले नगरेर तेस्रो वा चौथो पार्टीमा पनि पुग्न सक्छ क्या त्यो। त्यसो हुनाले यहाँको पनि सम्भावना रहने होइन, सम्भावना भनेका अनन्त हुन्छन्, सम्भावनाको ढोका कसैले बन्द गर्न मिल्दैन। तर म त्यस्तो कुनै पदको आकाङ्क्षी व्यक्ति होइन, म देश राष्ट्र जनताप्रति म समर्पित मान्छे हुँ र मेरो अबको जीवन जो मैले त अपरेसन गरेर मलाई डक्टरहरूले जुन बचाएका छन्, मेरो जीवन यो नाफाको जीवन हो र देशप्रति समर्पित जीवन छ। मैले जे काम गर्नुपर्छ यो देशको राष्ट्रले अथवा गठबन्धनले भोलि मलाई जे जिम्मेदारी दिन्छ त्यो जिम्मेदारी म A1 ढङ्गले सम्पन्न गर्छु। हस्, यहाँलाई विजयको पनि शुभकामना र महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यो रातो पार्टी परिवारलाई पनि धेरै धेरै धन्यवाद।